त्यसै म यसलाई कसै भन्दिनँ नि म हिउँ हिउँछ तर बाइक लिएर आयो भने चाहिँ खतरा मुभमेन्ट बन्छ डङ्गालको कारमा एउटा ब्रेक हान्ने एउटा अगाडिको ब्रेक हान्ने हो क्लच छोड्दैन पछाडिको ब्रेकलाई त कारे उयो भाइलाई हाल्न 360 चाहिँ नहान्ने केटा हो राइडर हो 120-130 त हानिहाल्छ नि यसले कालिम्चोक 66 किलोमिटर चाइना बोर्डर जब 37 किलोमिटर छ त्यही एक पिकअपमै पुग्छस् होला नि होइन लाग्यो कालिम्चोकतिर कालिम्चोकको यात्रा सुरु भयो भने के गर्नु त भने फिलिङ कस्तो छ फिलिङ कालिम्चोक फिलिङ एकदम भेरी भेरी ह्याप्पी के भयो अलि माथि गएर रोकौँ टङ्गु हजुर सर मेरो 66 पुग्यो के हान्छ अरे त 112 हानिदिन्छु म चाहिँ कताबाट स्पिड कताबाट अगाडिबाट ब्याक गियरमा चाहिँ 100 हालिदिन्छ ल के गर्नु हो भन्दा त्यसले यो धुपती वाली नानी हेर यिनीहरूले त बोकेर अरूलाई याद नगर्ने नि यसलाई याद गर्ने यसलाई यसलाई यसको अनुहार चाहिँ ठ्याके चोरको परा यसलाई चाहिँ हामीले के भनेर बुझ्छौँ होला तँलाई छैन हिउँमा खेले माछा हो यो खाउँ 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 केमा फाले माछा रे चिया कस्तो छ एकदम तितो तितो छ चिनी कम भएको छ कि मलाई होइन ठिक छ चिनी एकदम याद 9 मिटर छ 350 टोपी 100 रुपियाँ कति 80 रुपियाँमा आउँथ्यो है त्यही लाग्यो 250 खेरि खोइ कसलाई तेरो जस्तो पनि होइन
नाग्ने भन् न होइन यसो अहिले अलिकति थोरै हिसाब गरौँला नि त जा कोला पुगेन होइन र चिया चिया सर किन घुरेर हेर तपाईँले मस्त घुरेर हेरिरहनु भएको तपाईँ सबभन्दा अगाडि आएको चिया चाहिँ मैले पाएन के भन्नु छ भाइ तपाईँ छैन बाहिर खाना भन्थ्यो को लड्यो अनि के हो त्यो अरे हिरो त्यसले गर्नु खोजेको थियो यति हो होइन त्यो हामी हामीभन्दा बिस्तार बिस्तार आउँछ त्यो गइसक्यो त्यो होइन जब हामी स्लोमा हिँड्यो नि हामी आफ्नो तालमा हिँड्यो नि त्यो पछाडि पछाडि बस्छ अनि फेरि हामी नै चाहिँ म चाहिँ रन काटेर अगाडि हेर्छ के देखाउनु खोज्छ तेरा आँखा पुग्दैन चढे है कोको चढ्ने हो हामी चाहिँ लागेको छौँ अब कुरी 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 कोही चाहिँ बाइकमा पछि त हामीलाई यहाँ ढालामा अनि हामी घरभित्र छुन्यो नि तालको पाली माछीले सित जाने कि नजाने ल ल ल ल आइहाल्नु पर्यो तुफान रातारात कुदेर कालिम्चोकमा हिउँ पर्यो ल हेर यहाँ सेटामा सोल्टी यो चाहिँ रियल हो नि फेक होइन हेर्न वाटर प्रुफ हो बत्ती चाहियो मन चामल तर यो हिउँ चिसो हुँदैन नि कस्तो इन्जोय लिइरहेको छ भाइ हो तिमीहरूले यो हिउँको ज्याकेट मात्र हेर्नु ज्याकेट बरिष्ठको भाइ त्यहाँ त डुबी छ त हिउँमा के छ विचार बिगे के छ ल गाइज फाइनल्ली हामी बेन्चमा बस्न नसकेर अघि यस्तो अवस्था छ
हाम्रो यहाँ तङ्गुजी लड्नु भएको छ ए घरे ल है ल कालिम्चोकमा हिँड्नु पर्यो ल यत्रो हेर त्यो कसला रहेछ तँलाई भन् आजको दिन कस्तो लागेर मलाई एकदम चिसिया लाग्छ हिँड्नु पनि पऱ्यो होइन धेरै चिसो हो सबै केटाहरू हेलो गुड मर्निङ हिजो फेरि परेछ क्या हेलो ल गाइज हामी चाहिँ कालिम्चोक आएको बिहान 7 बजीसँग नि केटाहरू सुत्या सुतै अब चाहिँ हामी त्यो टाढाको उकालो लाग्दैछौँ होइन हिउँ एकदम भरपुर परेको छ ल हेरौँ हिउँ हाम्रो पछाडि पछाडि खेला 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 यु खेला अगाडि बाट थाम्न हो टुकी चा अगाडि बाट थाम्न नर न बाबा नर बास
अहिले बेकार तिमीहरू बाटो के भन्यो त्यो बाइक लिएर यहाँ आयो त अहिले लिएर जाने त्यो अहिले अलिक हाम्रो आज हिउँ बग्ने छ जाने हो तपाईँको डबल स्ट्यान्ड राम्रोसँग होइन चाबी अफर गर्न पिलिक पिलिक हालिरहेछ के अनिले बाइक तिराख भने अहिले लय हुन्छ भने बाइक होइन आज कवाडीमा बेच्ने हिसाब गर्छ त्यही हो भन्छ नि बाबु अहिले बाँदर बाटो होस् के हुन्छ के हुन्छ भन्दै त दर्शन गर्नु पनि हुन्छ घर आयो डाँडा अब हामी उयो डाँडा चाहिँ चढ्छ टेकेर पो हिँडिरहेको थिएँ मैले ब्याग लिएर नभए नौ यस्तो बिजोक हुन्छ केटाहरूको बिजोक भयो क्या बिजोक बाइक ल्याएर हिजो जाने भयो र होइन अहिले दुरुस्तै खेलिरहेको छ नि एउटा त्यहाँ दुइटा बाइक उतै छ बल्ल बल्ल ऊ यहाँ ल्याइदियो केटाहरूको बिजोक भयो हालत के छ दङ्गु सर बिजुक भयो हिजो लडेर के छ अवस्था बाइक लिएर नआऊ रमाइलो लाइफमा केही अनुभव गर्न पाइयो होइन केही भन्नु छ दर्शक मुडी बोल लगा ना होइन हामी अघि भर्खर गएको धकेल केटा धकेल मलाई अरूको केही टेन्सन मेरो चेतनारायण भान्जा कहाँ पुगेँ भनिएको छु नि होला चेते भान्जा
के छ यात्रा? एकदम रमाइलो भइरहेछ। अनिले बाइकको हालत के छ? केटाहरूले डोरीले पाँच दिन लगाइसके तर बाइक ब्याग मात्रै लिएर जाने हो क्या? वा यो त्यसै म यसलाई कसै भन्दिनँ नि म कत्रो बुद्धि त तेरो कत्रो आँट त त ब्यागमा बाइक लिएर जा त ल ब्यागमा भने ब्याग गरेर भने नि त पछाडिबाट नहाल्नु हिउँ चाहिँ खेला है केटा कति खेल्ने खेला हो डोडी उछ्याउँदै जाउँ भने कुरो भोला सर के छ बाइकको कन्डिसन? ब्याक गियरमा जाने हो कि दङ्गु के छ हालत केटा? मुखमा के लगाएस रातै छ त डल्ले खै डल्ले डल्लो पार्दै हान्छु भन्थ्यो त हिउँको डल्लो हिँड्ने मान्छे कालिन्चोक यात्रा भन्दै त हिउँ नै हिउँ छ तर बाइक लिएर आयो भने चाहिँ खतरा मुभमेन्ट बन्छ डङ्गालको गरममा एउटा ब्रेक हान्ने एउटा अगाडिको ब्रेक हान्ने हो क्लच छोड्दैन पछाडिको ब्रेकलाई त कारे मैले माथिदेखि उहाँ त्यसरी ल्याएर आएको छु अब मलाई सिकाउनु यो होला होइन न्यू भन्ने यो र यो घारे मासले